आजको भिडियोमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि जेनेरिक भनेको के हो, अनि जेनेरिक मेथड भनेको के हो, अनि त्यही हेर्छौँ। अनि त्यसपछि जेनेरिक भनेको चाहिँ के हो भन्दाखेरि पनि जेनेरिक किन आयो र त्यसले के प्रब्लम सल्भ गर्न सक्छ चाहिँ म आज एक्सप्लेन गर्छु होइन। अब जस्तै सपोज चाहिँ हामीसँग चाहिँ एउटा क्लास छ अरे, यो जेनेरिक क्लास मैले अलरेडी प्रोजेक्ट बनाइसकेँ है। अब यसमा चाहिँ यो मेन मेथड भयो, राइट अ कोड हियर इन्टेलिजेन्स चलाउँदैछु हो मैले। अब यसमा चाहिँ एउटा म फर्स्टमा चाहिँ जेनेरिक मेथड डिफाइन गर्छु, त्यसपछि चाहिँ जेनेरिक क्लास डिफाइन गर्छु, जेनेरिक क्लासको एक्सप्लेन गर्छु है। अब पब्लिक अनि एउटा क्लास छ, यसले चाहिँ इन्टिजर नम्बर प्रिन्ट गर्ने काम गर्छ अरे क्या, मात्र पब्लिक भोइड प्रिन्ट भन्ने छ। अब यसमा चाहिँ म इन्टिजर नम्बर प्रिन्ट गर्ने काम गर्छु, इन्टिजर INTEGR अनि सी भ्यालु VALU भ्याल्यु हो, एस आउट भ्यालु हो। अब मैले यसलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भने के गर्छु भन्दाखेरि मेन क्लासको अब्जेक्ट बनाउँछु, मेन अब्जेक्ट OBJCT न्यू मेन अब्जेक्ट डट प्रिन्ट भ्यालु हो, VAA भ्यालु त 5 हुन्छ नि, इन्टिजर नम्बर हो, यो प्रिन्ट गर्नु पर्यो नि होइन। ल ठिक छ, मैले प्रिन्ट गरेँ। अब यो इन्टिजर नम्बर प्रिन्ट गरेँ। अब फेरि मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्ट्रिङ नम्बर प्रिन्ट गर्नु पर्यो भने फेरि मेन अब्जेक्ट डट प्रिन्ट चाहिँ मैले स्ट्रिङ गर्न पाएँ त? पाएन नि। तर यसले चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ अब इन्टिजर मात्र लिने भयो क्या। अब स्ट्रिङ लिने भयो भने टाइप मिलेन भन्छ, भिडियोमा के भन्छ, रिक्वायर्ड टाइप इन्टिजर तर स्ट्रिङ क्या हो। यस्तो प्रब्लमलाई चाहिँ सल्भ चाहिँ जेनेरिकले गर्छ। तर हामीले यसलाई प्रब्लम सल्भ गर्नलाई चाहिँ अर्को ओभरलोडिङ फङ्सन पोलिमोर्फिजमको पनि कुरा यहीँ भनिदिन्छु म। अब जस्तै पब्लिक भोइड PRID प्रिन्ट स्ट्रिङ भ्यालु र भ्याल्यु अनि एसआउट भ्याल्यु हो, यो गऱ्यो भने त मैले होइन, तर यो फङ्सन ओभरलोडिङ भयो होइन, पोलिमोर्फिजम ह्याभिङ मेनी फर्म्स भयो नि त एउटै फङ्सनको, त्यो चाहिँ भयो। तर मैले धेरैवटा के भन्छ मेथड बनाउनु पऱ्यो क्या, धेरैवटा मेथड बनाउनु पऱ्यो। अब यो त अलिकति धेरै हुने भयो नि त। अब जस्तै कहिलेकाहीँ त मलाई कस्टमर प्रिन्ट गर्नु पर्ला, पब्लिक भोइड प्रिन्ट कस्टमर भन्ने STOMER कस्टमर CUSTOM कस्टमर हो, कस्टमर अब लेखिरहनु पऱ्यो नि त। जस्तै अब कतिवटा प्रिन्ट बनाउँदा हैरान हुन्छ, कस्टमर क्लास नभेट्ला, फेरि क्लास कस्टमर यहीँ बनाइदियो भने हुन्छ, CUSTOMER कस्टमर भयो भने भेट्छ। अब यसरी प्रिन्ट गरेर त भएन नि होइन। प्रिन्ट कस्टमर कसरी प्रिन्ट गर्ने, कस्टमर अब कस्टमर प्रिन्ट हुने भयो, अब्जेक्ट प्रिन्ट हुन्छ है। अब यो बनाउँदा यो प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ हाम्रो चाहिँ जेनेरिक जाभाले निकालेको छ, 5.0बाट जाभा 5.0बाट निकालेको होला सायद है, बिर्सिसकेँ मैले। अनि अब यसलाई चाहिँ अब सबसे फर्स्टमा चाहिँ यो मेथडलाई चाहिँ जेनेरिक बनाउनु पऱ्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यसको चाहिँ यो भ्यालुलाई चाहिँ एउटा टाइपबाट राखिदिन्छु। जेनेरिक टाइप भनेको जे पनि हुनसक्छ, अब इन्टिजरै हुन्छ भन्ने हुँदैन नि त, स्ट्रिङै हुन्छ भन्ने हुँदैन, कस्टमरै हुन्छ भन्ने हुँदैन। त्यही भएर यो एउटा टाइप ई टाइप बनाइदिन्छु, ई टाइप अथवा टी टाइप, जे राखे पनि भयो क्या, टी टाइप पी टाइप होइन, जे राख्नु पनि पाएँ क्या मैले हो। अब यो पी राखेपछि चाहिँ अब पी टाइप ई टाइप जे राखे पनि भयो। अहिले चाहिँ म पी त के राख्नु है, टी टाइप राख्छु है, टी टाइप राख्छु। अनि भ्यालु चाहिँ अब मैले टी प्रिन्ट भ्यालु प्रिन्ट हुने भयो। तर यसले चाहिँ के भन्यो भने टी टाइप त भेटेको छैन नि त, के हो क्यान नट रिजल्भ द सिम्बल टी भन्छ। अब सिम्बल टीलाई भेट्नलाई चाहिँ पब्लिक पछि भोइड भनेको रिटर्न टाइप हो, अस्ति फङ्सनकोमा मैले भनिसकेँ, भोइड भनेको रिटर्न टाइप हो। अब यसमा चाहिँ मैले एङ्गुलर ब्राकेटमा चाहिँ टी राख्छु होइन, यहाँनिर राख्ने भनेर चाहिँ यहाँनिर राख्ने होला, यहाँनिर राख्ने। यसको अगाडि चाहिँ रिटर्न टाइपको अगाडि चाहिँ टी राख्छु हो। यो राखेपछि चाहिँ अब मैले दुईचोटि प्रिन्ट अब यसमा चाहिँ इन्टिजर आयो भने पनि अब फर्स्टमा चाहिँ यसलाई थाहा हुँदैन क्या, कम्पाइल टाइममा चाहिँ होइन, रन टाइममा चाहिँ कम्पाइल टाइममै बाइन्ड गरिदिन्छ क्या उसले, रन टाइममा भन्नाले पनि।
अब उसले इन्टिजर आयो नि 525 आयो नि 525 आयो, यहाँ चाहिँ 525 आउने भयो। यो टी टाइप जे पनि हुनसक्छ। अनि यो प्रिन्ट भ्यालु गऱ्यो भने 5 भ्यालु प्रिन्ट हुने, 525 प्रिन्ट हुने भयो। यो जेनेरिक मेथड भन्ने भयो, यसलाई चाहिँ जेनेरिक मेथड भन्ने भयो हो। अब जस्तै मेन अब्जेक्ट डट प्रिन्ट के होइन, अब स्ट्रिङ टाइप मेरै नाम प्रिन्ट गरिदिउँ है त, म्याक एमएसी मचिन्द्र हो, मचिन्द्र ल एमएसिएचएसआइएनडी अरे भयो भने अब एकचोटि भ्यालु प्रिन्ट गर्ने भयो, 525 प्रिन्ट गर्ने भयो, एकचोटि मचिन्द्र प्रिन्ट गर्ने भयो हो। यो चाहिँ अब जेनेरिक भयो नि त होइन, जेनेरिक मेथड यसलाई भन्छ जेनेरिक मेथड हो। अब जेनेरिक क्लास भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले क्लासलाई चाहिँ जेनेरिक बनाउँछ। यसको लागि चाहिँ हामी एउटा इक्जाम्पल दिन्छौँ। एउटा कस्तो इक्जाम्पल लिन्छौँ, एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा क्लास छ, त्यो चाहिँ एउटा पर्सन हुन्छ, एउटा मान्छे, एउटा पर्सन हुन्छ, त्यो हुन्छ मेन मेथडबाट चाहिँ उसले कार पनि स्टोर गर्नु पऱ्यो, अनि त्यसपछि मोटरसाइकल पनि स्टोर गर्नु पऱ्यो त्यो वेयर हाउसमा, अनि त्यसपछि स्टोर गरेर अनि गेट गर्नु पऱ्यो, अनि कारको अब्जेक्ट पनि गेट गर्नु पऱ्यो, अनि बाइकको पनि अब्जेक्ट गेट गर्नु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ हामीले जेनेरिक क्लासको थ्रुबाट चाहिँ यस्तो एक्जाम्पलको लागि चाहिँ यो एक्जाम्पलको लागि चाहिँ जेनेरिक क्लासबाट गर्छौँ हामी, जेनेरिक क्लास बनाउँछौँ हो। त्यसको लागि चाहिँ एउटा न्यू बनाउँछु, जाभा क्लास बनाउँछु, यसलाई चाहिँ डब्लुइआरई वेयर हाउसमा चाहिँ यो हाउस बनाउँछु। अब यसलाई चाहिँ यो चाहिँ जेनेरिक क्लास हो क्या, यसलाई चाहिँ जे पनि स्टोर गर्नु पाउने भयो क्या। अब यसमा चाहिँ गेटर र सेटर हुन्छ। अब यसमा चाहिँ टी टाइप मैले बनायो भने चाहिँ अब यो चाहिँ जेनेरिक क्लास हुन्छ। यसलाई यो चाहिँ यस्तो गरेपछि जेनेरिक क्लास यो टीलाई चाहिँ युज गर्न पाउने भयो। अब टी डट यो चाहिँ अब्जेक्ट हुने भयो, कुन अब्जेक्ट आउनु थाहा छैन। अब यसमा चाहिँ अब मैले मेन मेथडबाट चाहिँ अब जेनेरिक क्लास मेथडको बुझेँ, जेनेरिक मेथड भने चाहिँ यसलाई भन्ने भयो होइन। अब जेनेरिक क्लास आयो भने चाहिँ जेनेरिक क्लासले चाहिँ अब त्यो यसमा चाहिँ स्टोर गर्नलाई चाहिँ मैले न्यू जाभा क्लास कार बनाउँछु, एउटा कारको नेम बनाउँछु, स्ट्रिङ नेम, कारको नेम के हो अहिले प्रिन्ट गर्नलाई काम लाग्छ क्या। अब बाइक न्यू जाभा क्लास के बाइक चाहिँ यस्तो खालको अब्जेक्ट छ, स्ट्रिङ नेम हो। अनि अब म वेयर हाउसमा चाहिँ स्टोर गर्छु बाइक र कार हो। अब यसलाई चाहिँ मैले के गर्नु भने बाइक एउटा छ अरे, बाइक बिआइके बाइक कोल्स न्यू बाइक एउटा मैले अब्जेक्ट बनाएँ बाइकको चाहिँ नेम स्टोर गरौँ, त्यो चाहिँ एफजिएस हो अरे, एफजेजिएस। अझै कार अब एउटा कार बनाउँछ, कार पनि स्टोर गर्नु पऱ्यो अरे, कार इक्वल टु न्यू कार डट नेम इज इक्वल टु के गर्ने, कारको नेम त मलाई थाहा छैन के हुन्छ कारको नेम, सेन्ट्रो एउटा हुनसक्छ कार होइन। अब यसलाई चाहिँ मैले वेयर हाउसमा चाहिँ मैले वेयर हाउसलाई चाहिँ जेनेरिक नबनाएको भए चाहिँ वेयर हाउसको एउटा अब्जेक्ट बनाउँछु, वेयर हाउस इज इक्वल टु न्यू वेयर हाउस हो। वेयर हाउस डट एसटिओआर स्टोर बनाएर मैले के गर्ने भयो भने एउटा कार हाल्ने भएँ। यो सपोज यो स्टोर भन्ने चाहिँ वेयर हाउस डट स्टोर चाहिँ कार टाइपको थियो अरे क्या, कार टाइपको थियो भने चाहिँ यहाँ चाहिँ के गर्ने भयो भन्दाखेरि यो जेनेरिक नबनाएको भयो है त। फर्स्टमै जेनेरिक त के बनाउनु है, फर्स्टमा चाहिँ हाम्रो कार टाइप भन्यो सिएआर कार हो। दिस डट कार इक्वल टु यो कार स्टोर गऱ्यो भने यो कार यसमा चाहिँ यो कार स्टोर गर भन्यो भने चाहिँ मिल्यो नि होइन। तर मैले बाइक स्टोर गर्न पाएन नि त, वेयर हाउस डट स्टोर बाइक चाहिँ स्टोर गर्न पाएन नि हो, पाएन यो अब्जेक्टबाट। यो अहिलेको वेयर हाउसको मैले एउटै अब्जेक्टबाट गर्न खोजेको छु, तर खासमा चाहिँ म दुईवटा अब्जेक्ट बनाउँछु वेयर हाउसको। अब यो पाएन भनेपछि त अब यसलाई त अब यो वेयर हाउसलाई त हामीले जेनेरिक बनाउनु पऱ्यो नि। कसरी बनाउने भन्दाखेरि जेनेरिक क्लास बनाउँदाखेरि चाहिँ यो टी टाइप गर्ने। अब यो कारै हुन्छ भन्ने हुँदैन क्या, इन्टिजर पनि स्टोर गर्न पायो, स्ट्रिङ पनि स्टोर गर्न पायो, कार पनि स्टोर गर्न पायो, कस्टमर पनि स्टोर गर्न पायो, जे पनि स्टोर गर्न पायो क्या। अब यसमा चाहिँ यसलाई चाहिँ कार नभनौँ, अहिले यसलाई चाहिँ अब्जेक्ट भनौँ। अब यसलाई अब्जेक्ट स्टोर गर्नु पऱ्यो क्या टी टाइपको
हो अघि जे पनि लेख्न पाउँछ भनेर भनेको थिएँ नि मैले। टी भनेपछि ई टाइप गरौँ न त अहिलेलाई है। ई अब्जेक्ट जे पनि आउन सक्छ त्यो अब्जेक्ट हो। आयो नि। अब त मैले चाहिँ अब यहाँ आयो मेन मेथडमा के भयो भन्दाखेरि मैले दुइटै स्टोर गर्न पाएँ नि हो। अहिले पाएँ। अब कार पनि स्टोर गरेँ, बाइक पनि स्टोर गरेँ। यो गरेर प्रिन्ट गऱ्यो भने त बाइककोमा त अब यदि गेटर स्टोर भयो, अब गेट गऱ्यो भने त बाइक मात्र आउने भयो, किनभने एउटै अब्जेक्टले होल्ड गरेछ नि त। एउटै अब्जेक्टले अब यो एउटै अब्जेक्ट भने वेयर हाउसको एउटा अब्जेक्ट, वेयर हाउसले पहिला सुरुमा कार स्टोर हुने भयो यो अब्जेक्टमा। फेरि अर्कोचोटि त फेरि मेन मेथडबाट त यहाँ बाइक कल गरेर चाहिँ बाइक भनेपछि कारलाई त रिप्लेस गरिदिनु भयो नि त। अब अर्को अब्जेक्ट बनाउनु पऱ्यो क्या। अब यसलाई चाहिँ के भन्ने भन्दाखेरि यो चाहिँ के टाइपको हो भनेर चाहिँ यसरी कल गर्न मिल्छ क्या। अब यसलाई चाहिँ कल पनि अब यतिकै गऱ्यो भने पनि ठिकै छ है। तर मैले चाहिँ अब यो वेयर हाउसलाई चाहिँ म नाम डिफ्रेन्ट गर्छु। वेयर हाउस डब्लुइआरई वेयर हाउस फर कार भनेर बनाउँछु एउटा अब्जेक्ट। अब यसलाई चाहिँ सिएआर कार दिन्छु हो। अब वेयर हाउस कारमा चाहिँ मैले वेयर हाउस यो अब्जेक्टले चाहिँ अब स्टोर चाहिँ के गर्ने भयो, एउटै क्लासमा उसले कार स्टोर गर्न पाउने भयो हो। अब अब फेरि अहिले पनि मैले वेयर हाउस फर स्टोर बाइक गर्न चाहिँ पाउँदिनँ, किनभने यसले त यो यहाँबाट चाहिँ स्पेसिफिक बनाएँ क्या मैले। फेरि यहाँबाट चाहिँ जेनेरिक र स्पेसिफिक हुन्छ। अब यो कार टाइपको वेयर हाउस स्टोर गर्ने भनेर यो टी टाइपमा राखेँ भनेपछि फेरि मैले यो बाइक चाहिँ स्टोर गर्न दिँदैन होला उसले। त्यही भएर मैले यसलाई चाहिँ म छुट्टै अब्जेक्ट बनाउँछु क्या, दिएन, किनभने यो कार टाइप हो भनेर भने। त्यही भएर म वेयर हाउस के अब म बाइक स्टोर गर्न सक्ने बनाउँछु है त। म एउटा वेयर हाउस मैले अब्जेक्ट मात्र क्रिएट गर्नुपर्ने भयो नि त। यहाँ अर्को छुट्टै वेयर हाउस भनेर क्लास बनाउनु त परेन नि त बाइकको लागि। अब यहीँबाट दिनु मिल्यो क्या। बाइक दिएँ वेयर हाउस BIK बाइक इक्वल टु न्यू वेयर हाउस हो। यहाँ बाइक दिए पनि हुन्छ, नदिए पनि हुन्छ। यो चाहिँ दिनै पर्छ भन्ने छैन। अब यसले चाहिँ वेयर हाउस डट बाइकमा बाइक स्टोर गरेँ हो। अब के भयो भन्दाखेरि एउटा अब्जेक्टले चाहिँ कार पोइन्ट गर्ने भयो। यो त दुईवटा अब्जेक्ट बन्ने भयो नि त ऱ्याममा। जस्तै अब एउटा अब यहाँ हल्का बुझाइदिन्छु म के भयो। अब यो भनेको चाहिँ यसले चलाउनु। अब यो भनेको चाहिँ एकछिन है, यो भनेको एउटा अब्जेक्ट बन्यो। अब यो भनेको एउटा अब्जेक्ट बन्यो। यसमा चाहिँ मैले कार स्टोर गरेँ हो। सिआर कार स्टोर गरेँ। अब यो भनेको चाहिँ अर्को अब्जेक्ट बन्यो जेनेरिक क्लासको। अब यो भनेको चाहिँ यसमा चाहिँ मैले बाइक स्टोर गरेँ। यसलाई नि ओबिजे बनाऊ, ओबिजे। अब बाइक यस्तो गर्न पाएँ क्या मैले। BIK बाइक स्टोर गर्न पाएँ क्या। यो भनेको माथिको तल यो माथि भयो। यो भनेको चाहिँ यो बाइक स्टोर गर्न पाएँ है। यसलाई बन्द गर्ने। दुईवटा अब्जेक्ट बनेको छ भने एउटाले चाहिँ कार स्टोर गरेँ, अब एउटाले चाहिँ बाइक। अब मैले प्रिन्ट गर्नु पऱ्यो भने, अब भ्यालु प्रिन्ट गर्नु पऱ्यो भने वेयर हाउसमा के गर्छु भने सिम्पली स्टोर भने जस्तै अब गेट भ्यालु बनाउँछु कि म जेनेरिक टाइपको। रिटर्न गर्ने चाहिँ पब्लिक टी टाइप टी होइन ई। यता टी लेख्यो भने यता पनि टी लेख्नुपर्छ क्या, त्यो नाम दिएको हो। गेट OBJECT अब्जेक्ट। अब यसले चाहिँ रिटर्न अब्जेक्ट। अब यसले रिटर्न अब्जेक्ट गर्ने भयो। अब म माग्छु यो मेनबाट चाहिँ एस आउट। अब पहिला सुरुमा बाइक गर्नु पऱ्यो भने वेयर हाउस बाइक होइन, म फर्स्टमा कार गर्नु वेयर हाउस डट कार फर कार, वेयर हाउस कार फर कार, वेयर हाउस फर बाइक हो। HOUSE के भइरहेछ, स्पेलिङ मिस्टेक भइरहेको छ।
वेयर हाउस फर कार भनेको अब्जेक्ट प्रिन्ट गर्ने भयो। अघि अब्जेक्ट प्रिन्ट गऱ्यो भने के आउँछ है त, अस्ति नको भिडियोहरूमा पनि देखाएको छ। अब्जेक्ट प्रिन्ट गऱ्यो भने चाहिँ त्यो नबुझिने आउँछ क्या जावामा चाहिँ। वेयर हाउस फर कार फर बाइक। अब वेयर हाउस फर कारमा चाहिँ कारको अब्जेक्ट आउने भयो। सरी यो त वेयर हाउस फर कार भयो डट गेट कन्ट्रोल जेड। यो भनेको वेयर हाउस फर कार अब्जेक्ट प्रिन्ट हुने भयो, तर मलाई गेट अब्जेक्ट चाहियो क्या। अब यसले के पोइन्ट गरेको छ भनेपछि गेट अब्जेक्ट कारले के कुन चाहिँ अब्जेक्ट दिने, कारको अब्जेक्ट दिनुपर्ने भयो नि त। गेट अब्जेक्ट हुन्छ रिटर्न त अब्जेक्ट दिइरहेको छ, त्यो चाहिँ कारको हुन्छ क्या। सेट गरेको हामीले कारको छ क्या त्यसको थ्रुबाट। अब वेयर हाउस फर बाइकले चाहिँ डट गेट अब्जेक्ट। यो दुइटै वेयर हाउस फर कार र वेयर हाउस फर बाइक चाहिँ कुन क्लासको हो, वेयर हाउस क्लासको हो। यो दुइटा क्लास त बनाउनु परेन नि मैले। वेयर हाउस फर कार वेयर हाउस फर बाइक भनेर क्लास बनाउनु त परेन। एउटा जेनेरिक टाइपमा त डिफाइन गरेर पुग्यो हो, त्यो देखाउन खोजेको क्या। अब यसले चाहिँ कार र बाइक चाहिँ प्रिन्ट गर्ने भयो। यसले चाहिँ कार र बाइकको अब्जेक्ट प्रिन्ट गर्ने हो। अब्जेक्ट प्रिन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले अलिक नबुझिने आउँछ क्या। अब चाहिँ भित्रको नेम प्रिन्ट गर्नुपर्ने हो। हामीले अब्जेक्ट यस्तो हुँदो रहेछ, यसरी स्टोर गर्ने। कम डट कम्पनी हो कार @60 एड्रेस प्रिन्ट गर्ने अब्जेक्टको हो बाइकको @बाइकको यो। अब हामीलाई नेम प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ मैले के गर्छु भने सब अघि देखाएको थिएँ नि मैले, यसरी यस्तो गरेर यहाँ चाहिँ अब यसरी आउँछ क्या। नेम डट कार भने नेम भनेको FZS आउँछ, बाइकको चाहिँ उसको चाहिँ सान्ट्रो भनेर आउँछ, कारको चाहिँ सान्ट्रो भनेर। यस्तो गर्नु पऱ्यो भने चाहिँ अब इन्टेलिजेन्समा चाहिँ अलिक सजिलो छ क्या। टु स्ट्रिङ भन्ने मेथड प्रिन्ट गरे हुन्छ क्या। टु स्ट्रिङलाई कल गरिदिन्छ क्या। त्यो अब्जेक्टको टु स्ट्रिङलाई कल गर्नु हुन्छ। अझै पनि भएको छैन। अब टु स्ट्रिङ त डिफाइन गर्नु पऱ्यो कार र बाइक दुइटैमा हो। यसमा त कार र बाइकमा दुई पनि डिफाइन गर्नु पऱ्यो नि। अब जेनेरेट गर्नु पऱ्यो यहाँनिर, जेनेरेट टु स्ट्रिङ। यो म्यानुअली टाइप गरे पनि भयो। अब नेममा के आएको छ, यो स्ट्रिङ हो नि त, यो नेम चाहिँ प्रिन्ट हुन्छ। नेम इज इक्वल टु यो प्रिन्ट गर्छ यसले। मैले एस आउटमा प्रिन्ट गर्न लगाएको छु नि त उता मेन क्लासमा। अब बाइकलाई पनि जेनेरेट टु स्ट्रिङ सजिलो छ। यो आइडीहरू चलायो भने टाइप गरिरहनु पर्दैन। टाइप गरेर त साध्यै लाग्दैन नि। यस्तो कोडहरू लेख्दाखेरि त झन् साध्यै लाग्दैन, रियल टाइम कोडहरू लेख्दाखेरि हो। त्यही भएर यो आइडीले सजिलो बनाउँछ। अब यो प्रिन्ट गऱ्यो भने चाहिँ मेनमा अब मैले प्रिन्ट गरेँ टु स्ट्रिङ भने यो कारको अब्जेक्ट, कारको नेम र बाइकको अब्जेक्ट बाइकको नेम प्रिन्ट हुन्छ। अब्जेक्टै प्रिन्ट हुन्छ। अब्जेक्टभित्र के छ यी सबै कार नेम सान्ट्रो रहेछ नेम। उसको चाहिँ FGS बाइकको चाहिँ बाइक, यो बाइकको प्रिन्ट हुने भयो। तल चाहिँ कारको यही हो जेनेरिक क्लास भनेको चाहिँ। यो वेयर हाउस चाहिँ जेनेरिक क्लास भयो हो। जेनेरिक भयो नि त, कति सजिलो भयो नि त। एउटै टाइपले भयो नि त, अब धेरैवटा डिफाइन गर्नु परेन। जेनेरिक क्लास भयो। अघि जेनेरिक मेथड भनेको चाहिँ अघि नै डिफाइन गरेँ, मेथडलाई मात्रै जेनेरिक बनाएको। ओभरराइडिङलाई चाहिँ अलिकति रिड्युस गर्छ क्या। ओभरराइडिङ भनेको पोलिमर्फिजमलाई चाहिँ जेनेरिकले रिड्युस गर्छ। यो भयो भने चाहिँ एकदम सजिलो हुन्छ। यति नै हो। अब आज चाहिँ हामीले जेनेरिक क्लास र जेनेरिक अब्जेक्ट बुझ्यौँ।